कतिपयले फेरि भन्लान् यसको जग्गा त एलानीमा छ त्यस कारणले लाल पूर्जा माग्यो भनेर। एलानी जग्गामा ठुल्ठुला सहर बसेका छन्, सरकारी संरचना बनेका छन्, खानेपानी, सडक, विद्युत, टेलिफोन जस्ता सबै सरकारी सेवा सुविधाहरू पुगेका छन् र यस्ता जग्गा बन्ने भवनहरूको नक्सा समेत नगरपालिकाले त्यहाँको स्थानीय तहले लगेको हुन्छ। म फेरि पनि भन्छु, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई सदाका लागि अन्त्य गर्न सरकारको अभियानमा कसैले पनि डिस्टर्ब नगरौँ र आफ्नो राजनीतिक एजेन्डा नबनाऊ। हाम्रो समाजमा जग्गा भनेको सम्पत्ति मात्र होइन, यो त सम्मान र प्रतिष्ठाको आधार पनि हो। त्यस कारणले हरेक नागरिकले जग्गाको स्वामित्व सहित सम्मानित र प्रतिष्ठित जीवन बाँच्न पाउनुपर्छ। नागरिकलाई पुस्तौँ पुस्तासम्म सुकुम्बासी बनाइराख्ने यो घृणित खेल अबको रासोपा सरकारले सदाका लागि अन्त्य गर्नुपर्छ। सम्मानित सभामुख महोदय, तराई मधेसमा रहेका एलानी जग्गाको समस्या पनि सामाजिक सञ्जालमा चर्चाको विषय भयो। कतिपयले म लगायत धेरै मान्यज्यूहरूको नाम पनि चर्चामा गरियो। म उहाँहरूलाई भन्न चाहन्छु, तराई मधेसका धेरै ठुला सहरहरू यस्तै ऐलानी जग्गामा बसेका छन्। बाराको पथलैया, दाङको देउखुरी, दाङको भालुवाङ बजार, बुटोल सहरको कतिपय भाग र कैलालीको मेरै क्षेत्र नम्बर 2 अथवा लम्की क्षेत्र कैलाली कञ्चनपुरमा एलानीमै पर्दछ। त्यस कारणले सरकारले पहिलो चरणमा प्राकृतिक विपदको जोखिम रहेका बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्दैछ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई सुरक्षित र व्यवस्थित बसोबास प्रदान गर्ने सरकारको काम अहिले धेरैको निशाना बनेको छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका नाममा वर्षौँदेखि राजनीति गर्दै आएकाहरूले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासमा बसिरहेकाहरूलाई यथास्थितिमै बसिरहन चाहिरहेका छन्। सभामुख महोदय, पछिल्लो समय देशभर भूमिहीन सुकुम्बासीलाई सडकमा उतारेर उनीहरूमाथि सरकारले डोजर चलाउँदैछ भन्ने भ्रम फैलाइँदैछ। सम्मानित सभामुख महोदय, म स्पष्ट पार्न चाहन्छु, सरकारले सुकुम्बासीमाथि डोजर चलाएर उनीहरूलाई सडकमा ल्याउन खोजेको होइन। सरकारले त आफ्ना नागरिकमाथि लागेको सुकुम्बासीको अपमानजनक ट्यागलाई हटाएर उहाँहरूलाई सम्मानित सामाजिक र आर्थिक जीवन र व्यवस्थित बसोबास दिन खोजेको हो। वर्षौँदेखि आउने बाढीको कहर र खोलाको किनारको दुर्घटना अनि दुर्गन्धबाट जोगाएर उहाँहरूलाई समाजको मूलधारमा ल्याउन खोजेको हो सरकारले। सभामुख महोदय, नागरिकको गरिबी र अभावलाई नै आफ्नो राजनीतिक करियर बनाएर एजेन्डा बनाउनेहरूले यतिका वर्षमा यो देशमा लाखौँ नागरिकलाई सुकुम्बासी र भूमिहीन हुन बाध्य बनाए। उनीहरू फेरि पनि चाहन्छन् कि यो देशमा कोही न कोही सुकुम्बासी भइरहन्, कोही न कोही खोलाको किनारमा बसिरहन् भन्ने उनीहरूको अझै पनि चाहना छ। यदि त्यो चाहना छ भने म उहाँहरूलाई भन्न चाहन्छु, नागरिकको दुःख, पीडा र शास्तिलाई राजनीतिक नारा बनाउने ती दिनहरू गए। यस्ता विषयमा कसैले राजनीतिक करियर बनाउने सोच राख्नु भएको छ भने कृपया आफ्नो सोच चेन्ज गर्नुहोस्, फेसबुकको स्टाटस होइन। 2046 सालदेखि अहिलेसम्म सुकुम्बासीको नाममा करिबन 20 वटा आयोग बने। यतिका वर्षमा यो आयोगले के गरे? कार्यकर्ता भर्ती गरे, सुकुम्बासीको नाममा राजनीति गर्ने र सुकुम्बासीलाई जग्गा र घरको सपना देखाउने केन्द्र बनाए यी आयोगले। तपाईँ हामी सबैलाई थाहा छ, यस्ता आयोगले सुकुम्बासीको समाधान गर्नुको सट्टा उल्टो बल्झाए, किनभने समस्या समाधान हुने बित्तिकै यिनीहरूको राजनीतिक एजेन्डा सकिने गर्थ्यो। दुर्भाग्य भन्नुपर्छ, यतिका वर्षमा यी आयोगहरूले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई किन समाधान गरेनन् भनेर सरकारलाई सोध्नुको सट्टा उल्टो प्रश्न गरिरहेका छन् कि सरकारले गरिबको घर भत्कायो भन्दै। वर्तमान सरकार आफ्नो नागरिकमाथि राजनीति होइन, उनीहरूको जिम्मेवारी लिन्छ। वर्तमान सरकार सुकुम्बासीलाई जग्गा घरको लोभ देखाएर उनीहरूलाई बर्खाको भेलमा डुब भनेर एक्लै छाड्दैन। तस कारणले गर्दा सुकुम्बासीलाई सम्मानित र व्यवस्थित बसोबासको ग्यारेन्टी गर्दैछ सरकारले। सम्मानित सभामुख महोदय, तराई मधेसमा रहेका एलानी जग्गाको समस्या पनि सामाजिक सञ्जालमा चर्चाको विषय भयो। कतिपयले म लगायत धेरै मान्यज्यूहरूको नाम पनि चर्चामा गरियो। म उहाँहरूलाई भन्न चाहन्छु, तराई मधेसका धेरै ठुला सहरहरू यस्तै ऐलानी जग्गामा बसेका छन्। बाराको पथलैया, दाङको देउखुरी, दाङको भालुवाङ बजार, बुटोल सहरको कतिपय भाग र कैलालीको मेरै क्षेत्र नम्बर 2 अथवा लम्की क्षेत्र कैलाली कञ्चनपुरमा एलानीमै पर्दछ। त्यस कारणले सरकारले पहिलो चरणमा प्राकृतिक विपदको जोखिम रहेका बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्दैछ। खोला किनारका नागरिकलाई सुरक्षित राखिसकेपछि सरकारले बलियो संयन्त्र स्थापित गरेर सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासको समस्यालाई सदाको लागि समाप्त पार्न एउटा बलियो संयन्त्र बनाउनुपर्छ। खोलाका किनारका नागरिकलाई सुरक्षित राखिसकेपछि जुन यो बलियो
बलियो समिति बन्छ, संयन्त्र बन्छ, त्यसपछि सुकुम्बासी भूमिलाई हामीले बसोबास र सम्मानित जीवन दिलाउने सरकारको अभियानमा म केपी खनाल मात्र होइन, मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी देशवासीको नाममा साथ छ। देशवासीलाई र सरकारलाई साथ र सहयोग गर्न तयार छ। कसैको पनि भोक अधिकार वा स्वामित्व नभएको, सरकारको नाममा समेत जग्गाधनी पूर्जा वा रेकर्ड नरहेको एलानी वा प्रति जग्गा र त्यसको उपयोग कसैले गरिरहेको छ भने त्यो लगत सङ्कलन गरिनुपर्छ र आवश्यकता अनुसार यस्तो जग्गाको उपयोग गरिरहेकालाई जग्गाको स्वामित्व दिलाउनुपर्छ। जग्गाको स्वामित्वको कुरा गर्ने बित्तिकै कतिपयले फेरि भन्लान् यसको जग्गा त एलानीमा छ, त्यस कारणले लाल पूर्जा माग्यो भनेर। एलानी जग्गामा ठुल्ठुला सहर बसेका छन्, सरकारी संरचना बनेका छन्, खानेपानी, सडक, विद्युत, टेलिफोन जस्ता सबै सरकारी सेवा सुविधाहरू पुगेका छन् र यस्ता जग्गा बन्ने भवनहरूको नक्सा समेत नगरपालिकाले त्यहाँको स्थानीय तहले लगेको हुन्छ। त्यस कारणले गर्दा म स्पष्ट पार्न चाहन्छु सभामुख महोदय, म फेरि पनि भन्छु, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई सदाका लागि अन्त्य गर्न सरकारको अभियानमा कसैले पनि डिस्टर्ब नगरौँ र आफ्नो राजनीतिक एजेन्डा नबनाऊ। हाम्रो समाजमा जग्गा भनेको सम्पत्ति मात्र होइन, यो त सम्मान र प्रतिष्ठाको आधार पनि हो। त्यस कारणले हरेक नागरिकले जग्गाको स्वामित्व सहित सम्मानित र प्रतिष्ठित जीवन बाँच्न पाउनुपर्छ। नागरिकलाई पुस्तौँ पुस्तासम्म सुकुम्बासी बनाइराख्ने यो घृणित खेल अबको राष्ट्रपा सरकारले सदाका लागि अन्त्य गर्नुपर्छ। सम्मानित सभामुख महोदय, त्यस सँगसँगै पछिल्लो समय यो विनियोजन विधेयकले आर्थिक विकासको 5वटा स्पष्ट आधार पनि अघि सारेको मैले देख्छु। सुशासनको लाभांश, अर्थतन्त्रको पुनर्संरचना, एकीकृतको पूर्वाधार, सामाजिक उन्नयन र नेपालको सम्य शक्तिको उपयोग गरेको मैले यहाँ महसुस गर्छु। म आशा गर्छु कि यी 5 आधारलाई अगाडि सारेको यो सरकारले आगामी दिनमा नागरिकलाई कामको आधारमा कामलाई अगाडि सार्नेछ भन्ने मैले विश्वास लिएको छु र म आशा गर्न चाहन्छु म यस वर्षको सिद्धान्त र प्राथमिकताको सकारात्मक सुधार उन्मुख छन् भन्ने मैले देखेको छु। अबको बजेट मार्फत प्राथमिकताहरू निर्धारण गर्नुपर्छ, समिति र प्रभावकारी कार्यक्रम लागू गरिनुपर्छ, जिम्मेवार निकाय समयसीमा भित्रै नतिजा दिने व्यवस्था गर्नुपर्छ। जनताले अब सुशासनको लाभांश, रोजगारीको अवसर, सुविधा सम्पन्न पूर्वाधार र सहज सेवा प्रत्यक्ष रूपमा अनुभव गर्न पाउनुपर्छ। धन्यवाद।